नमस्कार दर्शकबिन, तपाईलाई हिट नेपालको हिट पोस्ट मोर्टममा धेरै धेरै स्वागत छ। म विजय आवाज। आजको हिट नेपालको हिट पोस्ट मोर्टममा हामी दुईवटा विषयमा पोस्ट मोर्टम गर्दै छौं। नायक अनमोल केसीले फिल्म छड्के दुई बक्स अफिसमा सुपर फ्लप दिएपछि उनका पिता भुवन केसी आक्रोशित भएका छन् र अनमोल केसीले भुवन केसीको बारम्बार गाली खानु परिरहेको छ। हामी यसको बारेमा पोस्टमार्टम गर्दैछौँ। साथमा नेपाली साङ्गीतिक क्षेत्रका लोकप्रिय गायक प्रकाश सपुतको पछिल्लो समयमा रिलिज भएको सकम्बरी बोलको गीत किन यति धेरै विवादमा परेको छ यसको बारेमा कुराकानी गर्नेछौँ। सकम्बरी गीत के साँच्चीकै आलोचना गर्नुपर्ने खालको गीत सङ्गीत भिजुअल हो या यसलाई लिएर अनावश्यक रूपमा टिका टिप्पणी भइरहेको छ, हामी यसको बारेमा पोस्टमार्टम गर्दैछौँ। तपाईँलाई हिट नेपालको हिट पोस्टमार्टममा धेरै धेरै स्वागत छ। दर्शक बिन, सम्बन्ध पहिला तपाईँलाई हामी एउटा जानकारी गराउँछौँ। नेपाली फिल्म क्षेत्रका चर्चित नायक दिलीप रायमाझीकी छोरी दिव्या रायमाझी अब नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्ने लगभग पक्का भएको छ। दिव्या रायमाझीले रोहित अधिकारी फिल्म्सले निर्माण गर्न लागेको अनटाइटल प्रोजेक्टमा काम गर्ने लगभग पक्का भएको छ। विगत केही वर्षबाट अमेरिकामा रहँदै आएकी दिव्याले नेपाली फिल्ममा डेब्यू गर्ने भन्ने खालको चर्चा लामो समयदेखि चलिरहेको थियो, तर ती चर्चाहरू सबै फेल भइरहेका थिए। तर अब भने खगेन्द्र लामिछानेको मुख्य भूमिका रहने र खगेन्द्र लामिछानेले लेखेको फिल्ममा डेब्यू गर्दैछिन् दिव्या रायमाझी। दर्शकबिन, तपाईँले दिव्या रायमाझीको सुन्दरता, उनको फिगर, त्यसपछि उनको जुन खालको हँसिलो अनुहार छ त्यसलाई निकै धेरै रुचाउनु पनि भएको छ र सामाजिक सञ्जाल इन्स्टाग्राम र फेसबुकमा दिव्यालाई पछ्याउनेहरू पनि धेरै छन्। हो, उनै दिव्या रायमाझीलाई अब भने फिल्म इन्डस्ट्रीमा ल्याउँदैछन्। उनका पिता दिलीप रायमाझीले, तपाईँलाई जानकारी गराउँ, दिव्या रायमाझीले काम गर्न लागेको फिल्मलाई सुरेन्द्र पौडेलले निर्देशन गर्दैछन् र सुरेन्द्र पौडेल तिनै निर्देशक हुन् जसले चलचित्र आवाज, क्री र पछिल्लो समयमा बाबरी निर्देशन गरेका थिए। तपाईँ दिव्या रायमाझीको डेब्युलाई लिएर कति उत्साहित हुनुहुन्छ? दिव्या सिनेमाको अनलाइन स्टोरी सुनेर मख छिन् र अब उनी मे महिनाको अन्तिममा यो सिनेमाको पुरा कथा सुन्न र कागजी सम्झौता गर्नको लागि नेपाल आउँदैछिन् र सिनेमाको छायाङ्कन नेपालमै हुनेछ। कमेडी, लभ स्टोरी र सामाजिक कथावस्तुमा निर्माण हुने यो फिल्म सेप्टेम्बर महिनाबाट छायाङ्कनमा जाने हामीले बुझेका छौँ। दिव्या रायमाझीलाई सिनेमा इन्डस्ट्रीमा स्वागत गर्न पाउँदा पक्कै तपाईँसँगै हामी पनि खुसी छौँ, किनकि दिलीप रायमाझीले नेपाली फिल्म इन्डस्ट्रीमा जुन खालको वर्चस्व कायम गरेका थिए अब उनकी छोरीले पनि त्यही पदचाप पछ्याउँदैछिन् र सिनेमा इन्डस्ट्रीमा दिव्या रायमाझीको आगमन सुखद हुनेछ भन्ने अपेक्षा गरौँ। तपाईँलाई हामीले सबैभन्दा पहिला जानकारी गरायौँ दिव्या रायमाझीको डेब्यूको बारेमा। अब कुराकानी गरौँ नायक अनमोल केसीको पछिल्लो एउटा कदमलाई लिएर निर्देशक तथा उनका पिता भुवन केसी किन आक्रोशित भइरहेका छन्, हामी यसको बारेमा कुराकानी गर्छौँ। तपाईँलाई जानकारी गराउँ, भुवन केसी नायक अनमोल केसीको करियरमा बारम्बार उनलाई जुन तरिकाले सहयोग गरिरहेका छन् र भुवन केसीको हस्तक्षेप अनमोल केसीको करियरमा छ भन्ने खालको फिल्म इन्डस्ट्रीमा धेरै कुराहरू पनि सुनिन्छन्। यदि अनमोल केसीलाई फिल्ममा काम गराउनु छ भने भुवन केसीलाई रिजाउनु पर्छ भन्ने खालका तर्क वितर्कहरू पनि इन्डस्ट्रीभित्रै सुनिन्छन्। भुवन केसीले ओके नभनेसम्म अनमोल केसीले उक्त फिल्ममा काम गर्दैनन् भन्ने खालको खबरहरू पनि बारम्बार सार्वजनिक हुने गरेका छन् दर्शकबिन। तर पछिल्लो समयमा अनमोल केसीले अभिनय गरेको चलचित्र छड्के दुई भने अनमोल केसी आफैले डिसिजन गरेर काम गरेका थिए, जहाँ भुवन केसीले कुनै पनि खालको हस्तक्षेप गरेका थिएनन्। तर ब्याड लक भन्नुपर्छ, अनमोल आफैले गरेको डिसिजन बक्स अफिसमा सबैभन्दा धेरै फ्लप भयो। अनमोल केसीको करियरमा छड्के दुई पहिलो फिल्म बन्यो जसले 1 करोड पनि ग्रस कलेक्सन गर्न सकेन। सिनेमाले 27 लाख रुपियाँ ग्रस कलेक्सन गरेको छ। हो दर्शकबिन, अनमोल केसीले फिल्मको लागि 50 लाख रुपियाँ पारिश्रमिक लिएका थिए, तर उनको फिल्मले जम्मा 27 लाख रुपियाँ ग्रस कलेक्सन गर्दा निर्माताको हातमा 10-12 लाखभन्दा बढी परेको छैन। हो, बक्स अफिसमा सुपर फ्लप फिल्म दिएपछि उनका पिता भुवन केसी निकै आक्रोशित बने र उनले अनमोल केसीलाई बारम्बार यो कुरामा गाली पनि गरिरहेका छन्। र हामीले के सुन्नमा आएको छ भने, तपाईँलाई जानकारी गराउँ, अनमोल केसी अब जुन फिल्ममा काम गर्दैछन् त्यो फिल्ममा भुवन केसीको ठाडो हस्तक्षेप छ। भुवन केसीले चलचित्र जेरी अन टप भन्ने सिनेमा जुन रहेको छ, वैशाखको 25 गतिबाट यो सिनेमाको छायाङ्कन सुरु हुँदैछ, यसमा पनि आफ्नो प्रत्यक्ष संलग्नता देखाएका छन् दर्शकबिन। हो, किनभने छोराले गरेको गल्तीले गर्दा भुवन केसीलाई पनि निकै ठुलो तनाव छ।
किनकि सिनेमा इंडस्ट्रीमा आफ्नो छोरा अनमोल केसी सबैभन्दा ठूलो स्टार भएको भन्ने सोच भुवन केसीको छ र त्यो सोच एउटा फिल्म असफल हुँदा पक्कै पनि घट्छ र बजारमा छोराको बारेमा नकारात्मक कुरा सुन्दा र छोराको स्टारडमको बारेमा नकारात्मक कुरा सुन्दा भुवन केसीको मन पोल्नु ठूलो कुरा होइन। त्यसकारणले गर्दा भुवन केसीले अनमोल केसीलाई थुप्रै पटक गाली गरेको हामीसँग पनि स्वीकार गरेका छन्। पक्कै पनि अनमोल केसीले भुवन केसीको कुरालाई अब गम्भीर रूपमा लिन्छन् होला र सिनेमा इन्डस्ट्रीमा उनको नयाँ सिनेमा जुन रहेको छ जेरी अन टप त्यसको कथावस्तु राम्रै होला भन्ने अपेक्षा हामीले गरेका छौँ। भुवनजी अब छोरालाई गाली गलौज गर्ने होइन, छोराका कमी कमजोरीलाई सच्याउनतिर लाग्नुहोस्। अनमोललाई तिम्रो कमजोरी यहाँ छ, तिमी यसमा सच्चिनुपर्छ भनेर सुझाव दिनुहोस् र उनलाई आफ्नो डिसिजन गर्न दिनुहोस्। किनकि अनमोल केसीले छड्के दुई आफ्नै डिसिजनले गर्दा फिल्म फ्लप त भयो तर उनले जिन्दगीमा धेरै ठुलो पाठ सिकेका छन्। यदि तपाईँले छड्के दुईमा अनमोल केसीलाई ल ठिक छ काम गर भनेर भनेको भए र अनमोलले काम गरेर फिल्म असफल भएको भए अनमोल केसीले भन्ने थिए यो तपाईँको रोजाइ थियो, त्यस कारणले गर्दा मैले काम गरेको हुँ तपाईँले गर्नु भनेर काम गरेको थिएँ भनेर अनमोल केसीले भन्ने ठाउँ पाउने थिए र अनमोललाई अझै आफ्ना कमजोरीहरू देख्नको लागि बुझ्नको लागि लामो समय लाग्ने थियो। तर छड्के दुईले अनमोल केसीलाई आफ्नो करियर आफ्नो स्टारडम र आफ्नो कमजोरी छर्लङ्ग देखाइदिएको छ दर्शकबिन र जेरी अन टप अब बन्दैछ अनमोलको लागि राहत भएको छ। अनमोल केसीको फिल्म बन्छ कि बन्दैन सुटिङमा जान्छ कि जाँदैन भन्ने खालका थुप्रै चर्चा परिचर्चाको बिचमा वैशाखको 25 गतेबाट सिनेमाको छायाङ्कन अस्ट्रेलियाबाट सुरु हुँदैछ। हामी जेरी अन टप हेमराज विशी अनमोल केसी आना शर्मा र सम्पूर्ण टिमलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब कुरा अर्को, पछिल्लो समयमा विगत 3-4 दिनदेखि सामाजिक सञ्जाल टिकटक खोल्नै हुँदैन, खोल्यो कि एउटा गीत बज्छ, कतिपयले आफ्नो काँधमा आफ्नो घाँटीमा लिपस्टिकको डोब बनाएर गीतको टिकटक बनाइरहेका छन् भने कतिपयले विभिन्न तरिकाले टिकटक बनाइरहेका छन्। त्यो हो गायक प्रकाश सपूतको नयाँ गीत सकम्बरी। सकम्बरी एउटा यस्तो गीत हो जुन गीतमा प्रकाश सपूतले एउटा युवतीलाई तिमीले स्कुटर कसरी किन्यौ, कसले किनिदियो, तिमीले झुम्का कसरी किन्यौ, कसले किनिदियो भनेर बारम्बार प्रश्न गरेका छन्। यस्तो लाग्छ युवतीलाई कुनै पनि पहिरन कुनै पनि सामान युवतीले किनिन् भने त्यो कुरा कहाँबाट आयो र पक्कै यसले गलत काम गरेर भित्र आएको हुनुपर्छ भन्ने जुन तरिकाले यो समाजले हेर्दै आएको छ नि त्यो चिजलाई प्रकाश सपूतको गीतले अझै बढुवा दिएको छ। र कला क्षेत्रमा आउनको लागि कला क्षेत्रमा काम गर्नको लागि एउटा युवतीले कुन कुन खालको सेक्रिफाइस गर्नुपर्छ भनेर प्रकाश सपूतले देखाएका छन् त्यो वास्तविक हो या काल्पनिक हो त्यो हामी भन्न सक्दैनौँ। तर यसले नेपाली कला सङ्गीत नेपाली कला क्षेत्रको बारेमा जुन खालको पोजिटिभ माहौल बनिरहेको छ त्यसलाई धुमिल्याएको छ। सामाजिक सञ्जाल तपाईँले हेर्नुभयो भने थुप्रै खालका आलोचना भइरहेका छन् प्रकाश सपूतको गीतलाई लिएर, थुप्रै खालको टिक्का टिप्पणी पनि भइरहेको छ। तपाईँलाई म एउटा ट्विटको यहाँ पढेर सुनाउँछु। एउटा ट्विट मैले भर्खर मात्र ट्विटरमा भेटेको थिएँ। आफैले सहरमा ल्याएर जागिरको प्रलोभनमा पारेर यौन शोषण गरेको युवतीको बारेमा पुरुषलाई बडो क्रान्तिकारी चिन्ता छ। तिम्रो कानको झुम्का कसरी आयो, पाउजु कसरी किन्यौ, रातो स्कुटर कसले किनिदियो, तिम्रो वैशाखको आयु कति छ, ओ गायक तिम्रो गीतको इज्जत महिलाको योनिले कति समय बोकिरहनु पर्ने हो। यो एउटा ट्विट मैले भेटाएको थिएँ ट्विटरमा दर्शकबिन। यसको अर्थ तपाईँले गीत हेर्नुभयो र त्यसको भिजुअल हेर्नुभयो भने प्रकाश सपूतले यसपटक पनि महिलाको शरीरलाई नै भिडियोको प्रमुख विषय बनाएका छन्। जसरी उनले पीर भन्ने गीतमा पनि एकजना पूर्व छापामार पूर्व लडाकु महिलाले काठमाडौँमा जीवन जिउनको लागि यौन व्यापार गरेको देखाएका थिए र त्यसको चर्को विरोध भएपछि प्रकाश सपूतले त्यो गीतबाट हटाएका थिए, त्यसको दृश्य हटाएका थिए र पछि फेरि अपलोड गरेका थिए दर्शकबिन। यसपटक सकम्बरी पनि त्यस्तै कथामा बुनिएको छ। आफूले काठमाडौँ ल्याएर म्युजिक भिडियो मोडलिङमा लगाइदिन्छु भनेर बारम्बार आफूले यौन शोषण गरेकी एक युवतीलाई प्रकाश सपूत सोधिरहेका छन् कि तिम्रो स्कुटर कसले किनिदियो, तिम्रो झुम्का कसले किनिदियो। प्रकाश सपूतले पछिल्लो समयमा गीत सङ्गीतमा एउटा राम्रो गायक एउटा राम्रो सर्जक भन्दा पनि व्यापारीको अनुहार देखाइरहेको व्यापारीको छवि बनाइरहेको आरोप छ दर्शकबिन। तपाईँले सकम्बरी गीतलाई मन पराउनु भएको छ, अडियो मात्र सुन्नुभयो भने तपाईँलाई मनपर्छ,
तर जब त्यसको भिडियो तपाईले हेर्नुहुन्छ यस पटक पनि प्रकाश सपूतले भिडियो जुन तरिकाले बनाएका छन् उनको दिमागमा विशेष गरी गीत संगीतलाई बेच्ने मात्र बढी धोको देखिन्छ। तपाई सकम्बरी गीतको भिडियोलाई लिएर कतिको सन्तुष्ट हुनुहुन्छ र यो गीतले दिएको सन्देशमा तपाईको प्रतिक्रिया के छ? कृपया तपाईले हिट नेपालको हिट पोस्ट मोर्टममा प्रतिक्रिया दिनुहोला। र प्रकाश सपूतलाई मेरो अन्तिममा आग्रह छ, तपाई नेपाली साङ्गीतिक क्षेत्रको एउटा सफल गायक हो, तपाई सर्जक भएर अगाडि बढ्नुहोला न कि व्यापारी। नमस्कार।